दर्शकवृन्द नमस्कार। कार्यक्रम सञ्जालमा आजका स्वागत, म विकास आचार्य उपस्थित भइसकेको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति सवा नौ बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईँहरूले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईँहरूको क्षेत्रमा भएको व्यतिथि विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको कुरा सुन्छौँ र सरकारवालासँग तपाईँले उठान गरेको विषयको जवाफ खोज्ने प्रयत्न गर्छौँ। लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमै नेपाली कङ्ग्रेसको चौधौँ राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो चरणको मतदान जारी रहेको यो प्रसङ्गबाट नेपाली कङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणको मतदान अहिले पनि जारी छ। आजै 10 बजेसम्म मतदान सकेर आजै 11 बजेबाट मतगणना गर्ने बताइएको छ। हामीले पाएको जानकारी अनुसार अहिले 9:15 बजेसम्मको अपडेट अनुसार 4100 मत खसेको र अब केही सय मात्रै 1-2 सय मात्रै मत खस्न बाँकी रहेको बुझिएको छ। त्यस्तै निर्वाचन समितिले भोलि एक दिन मतगणना स्थगित गरेर आराम गर्ने र पर्सिदेखि पदाधिकारीको मतगणना सुरु हुने जनाएको छ। तथापि सभापतिको भने आजै साँझ 11 बजेदेखि मुचुल्का उठाइसकेपछि मतगणना गर्ने जनाएको छ। कङ्ग्रेस सभापतिमा पहिलो चरणमा कसैले पनि आवश्यक मत ल्याउन नसकेपछि मङ्गलबार दोस्रो चरणको मतदान भएको हो। सभापतिमा शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला प्रतिस्पर्धामा छन्। त्यसो त सभापतिको दौडमा रहेका प्रकाश मानव सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले दोस्रो चरणमा शेरबहादुर देउवालाई समर्थन गरेका छन्। उनीहरू यसअघि संस्थापन इतरबाटै निर्वाचनमा होमिएका थिए। संस्थापन इतर पक्षबाट सबैले नेतृत्व परिवर्तनको एजेन्डा बोकेका थिए, तर अन्तिममा कोइराला बाहेक सबै संस्थापन इतरका नेताहरू संस्थापन पक्षलाई साथ दिएका छन्। अर्थात् भनौँ, सबै उम्मेदवारहरू जो थिए उम्मेदवारहरू, त्यसमा कोइराला बाहेक सबैले देउबालाई साथ दिएका छन्, जसले गर्दा देउबालाई पार्टी सत्ताको भर्याङ उक्लिन सहज हुने देखिएको छ। त्यो सँगै सभापतिमा देउबालाई टक्कर दिएका डाक्टर शेखर कोइराला दोस्रो चरणको निर्वाचनमा एक्लै परेका छन्। यसले पनि अब लगभग सत्ता नेतृत्वमा शेरबहादुर आउने लगभग निश्चित जस्तै देखिएको छ। यदि प्रतिनिधिले नेताहरूलाई दिएको अडान, अर्थात् भनौँ यदि प्रतिनिधिहरूले आफ्नो विवेक प्रयोग गरे भने त कुनी, नत्र नेताहरूले जुन तरिकाको अडान लिएका छन्, अर्थात् भनौँ विमलेन्द्र निधिले पनि केही मत ल्याएका छन्, त्यस्तै प्रकाशमान सिंहले पनि केही मत ल्याएका थिए, त्यस्तै कल्याण गुरुङले पनि केही मत ल्याएका थिए, त्यो मतलाई जुन तरिकाले नेताहरूले भनेकै ठाउँमा यदि प्रतिनिधिले हाले भने त्यो अवस्थामा देउबा नै सभापति बन्ने लगभग निश्चित भएको छ। यसै विषयमा हामीले नेपाली कङ्ग्रेसका एकजना नेतासँग यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग जोडिनु भएको छ नेता, नेपाली कङ्ग्रेसका गुरुराज घिमिरे। आउनुहोस्, उहाँसँग कुरा गरौँ। नेताजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। सबैभन्दा सुरुमा अहिले पनि तपाईँ सायद मतदान स्थलमै हुनुहुन्छ होला, अहिलेको माहौल चाहिँ कस्तो रहेको छ अलिकति बताइदिनुहोस् न। माहौल बडो उत्साहजनक छ, अब मतदान सिद्धिन लाग्यो होइन। केही थोरै सङ्ख्या मात्रै बाँकी छ र चाहिँ अब केही समयमा सकिन्छ, 15 मिनट जति लाग्ला अब मतदान सिद्धिनलाई, र चाहिँ माहौल बडो उत्साहजनक वातावरणमा चाहिँ उत्साहजनक माहौलमा चाहिँ निर्वाचन
सम्पन्न हुन लागेको छ र अब केही समयपछि त्यो सिद्धिन्छ र अनि मतगणनाको प्रक्रिया सुरु हुन्छ। मैले तपाईलाई एउटा प्रश्न राखेँ, तपाईहरु सुरुदेखि नै नेतृत्व परिवर्तनको लागि लडिराख्नु भएको थियो, साझा उम्मेदवार बनाउने भनेर पनि लागिराख्नु भएको थियो, तथापि अन्तिममा तपाईले संस्थापन इतरबाट साझा उम्मेदवार बनाउन त सक्नु भएन, तर एउटा अवसर थियो नेतृत्व परिवर्तनको, त्यसलाई कतिको सदुपयोग भयो भन्ने तरिकाले बुझ्नुहुन्छ तपाईले? एकदमै सदुपयोग भएको छ, हामीले अधिकतम प्रयास गर्यौँ। हामी जुन समूहमा थियौँ त्यो समूहका सबै नेताहरूलाई, रामचन्द्र पौडेललाई, प्रकाश मान सिंहलाई, शशाङ कोइरालालाई, शेखर कोइरालालाई, अन्तिममा रहनुभएका चारजना उम्मेदवारहरूलाई अन्तिम समयसम्म हामीले प्रयास गर्यौँ। अर्जुन नरसिंह केसी, रामचरण मध लगायतका नेताहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएर चारजना मध्ये एक हुनुहोस् भनेर चाहिँ नि भन्नुभयो, मार्ग प्रशस्त गर्नुभयो, तर चारजना नेताहरूका बिचमा चाहिँ सहमति बन्न सकेन, सहमति हुन सकेन। हामीले रामचन्द्र पौडेलको नेतृत्वमा जाउँ पनि भन्यौँ, त्यसका लागि चाहिँ नि शेखर कोइराला तयार पनि हुनुभयो, तर प्रकाश मान सिंहले आफ्नो अडान छाड्नु भएन, म प्रतिस्पर्धामा जान्छु भन्नुभयो। र त्यसको परिणाम के भयो भने शेखर कोइराला र प्रकाश मान सिंह दुवैजना उम्मेदवार बन्नुभयो हाम्रो समूहबाट, र चाहिँ पहिलो चरणमा निर्णय हुन सकेन, परिणाम आउन सकेन, र दोस्रो चरणमा गयो निर्वाचन, र जुन निर्वाचन आज सम्पन्न हुँदैछ। र एउटा कुरा, खुसीको कुरा के हो भने चाहिँ पुस्तान्तरणको जुन मुद्दा हामीले उठाएका थियौँ, पुस्तान्तरणकै पक्षमा, नेतृत्व हस्तान्तरणकै पक्षमा हामी उभियौँ। अहिले पार्टीभित्र रहेको पहिलो पुस्ता र दोस्रो पुस्ता जो छ चाहिँ ती दुवै पुस्ताका नेताले प्रतिस्पर्धा गर्नुभयो, शेरबहादुर देउवाले र शेखर कोइरालाले प्रतिस्पर्धा गर्नुभयो दोस्रो चरणको निर्वाचनमा, र अब त्यसको परिणाम के आउँछ मलाई थाहा छैन, त्यसका लागि त अब रातभरि पर्खिनै पर्छ। जे भए पनि चाहिँ पुस्तान्तरणको हाम्रो प्रयास तपाईँले देख्नुभएको छ सार्थक भएको छ। त्यही त, पुस्तान्तरणको जुन एउटा प्रयास तपाईँले गर्नुभयो त्यो एउटा सार्थकता देखियो, तर तपाईँहरू बिच साझा उम्मेदवार बनाउन नसक्दा, संस्थापन इतरबाटै चार चारजना उम्मेदवार बन्दा पहिल्यै चरणमा जस्तो देखिने अवस्था थियो जितको मतलाई हेर्दाखेरि, त्यो दोस्रो चरणमा गयो, पछि संस्थापन इतर एक हुन्छ भन्ने तरिकाले सबैले अनुमान गरेका थिए, तर शेखर कोइराला बाहेक सबैले सभापति शेरबहादुर देउवालाई सहयोग गरिसकेपछि केही निराशा त तपाईँहरूमा पनि होला, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? संस्थापन इतर पक्षका अन्य नेताहरू किन त्यता गएर मिल्न बाध्य हुनुभयो? होइन, जसले सुरुबाट जुन मुद्दा उठाउनु भयो त्यो मुद्दालाई छोडिदिनु भयो उहाँहरूले, जस्तो कि दुईटा मुद्दा उठाउनु भएको थियो, साझा उम्मेदवार बनाउने सन्दर्भमा पनि हामी चाहिँ मिल्न तयार छौँ भन्नुभएको थियो नम्बर एक कुरा, त्यो मिल्ने कुरालाई उहाँहरूले छोडिदिनु भयो होइन, र जसको लोकप्रियता, जसको चाहिँ समर्थन ज्यादा रहन्छ, निर्वाचित भएका जिल्ला सभापतिहरू, निर्वाचित भएर आएका महाधिवेशन प्रतिनिधिहरू होइन, र पार्टीका केन्द्रीय समितिका साथीहरू र अरू पनि महत्त्वपूर्ण साथीहरूको चाहिँ समर्थन जसलाई बढी हुन्छ, जसको लागि चाहिँ मत हाल्न सजिलो हुन्छ र परिणाम निकाल्न सजिलो हुन्छ, उसैलाई चाहिँ उम्मेदवार बनाउने भन्ने हाम्रो सहमति थियो। केही नेताहरूले त्यो सहमति तोडिदिनुभयो र आफै उम्मेदवार बन्ने हट चाहिँ नै उहाँहरूले चाहिँ नै कायम राख्नुभयो। त्यसको परिणाम के भयो भने साझा उम्मेदवार बन्न सकेन होइन। र अर्को कुरा चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कङ्ग्रेस राम्रो चल्न सकेन, पार्टी लथालिङ्ग भयो, पार्टी अस्तव्यस्त भयो, आन्तरिक जीवन चाहिँ नि एकदमै चाहिँ अराजक र एक प्रकारले चाहिँ नि विशृङ्खलित भयो भनेर जुन मुद्दा उठाउनु भएको थियो, पार्टी नेतृत्व लोकप्रिय भएन, आगामी निर्वाचनमा वर्तमान नेतृत्वको चाहिँ नि लिडरसिपमा नेतृत्वमा चाहिँ आगामी निर्वाचन लड्दाखेरि चाहिँ नि परिणाम, अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन भन्ने जुन मुद्दा थियो उहाँहरूको, त्यो मुद्दालाई उहाँहरूले छोडिदिनु भयो र चाहिँ अहिलेका प्रधानमन्त्री र चाहिँ पार्टी सभापतिको प्रलोभनमा पर्नुभयो उहाँहरू। जस्तो कि तपाईँलाई थाहा छ, यो पाँच वर्ष, साढे पाँच छ वर्ष चाहिँ प्रकाश मान सिंहले पार्टी सभापतिको एकदमै कटु आलोचना गर्नुभयो होइन, र पछिल्लो समयमा आएर भीमेन्द्र निधिले पार्टी सभापति भन्दा फरक हिसाबले आफूलाई नेतृत्वमा अगाडि सार्ने प्रयास गर्नुभयो, निर्वाचनमा प्रतिस्पर्धा गर्नुभयो, तर अन्तत चाहिँ नि अहिलेकै वर्तमान सभापतिलाई समर्थन गर्नु उहाँहरूले पुग्नुभयो, यो बडा रहस्यको विषय छ। त्यति मात्रै नभएर त्यहाँ कल्याण गुरुङ हुनुहुन्थ्यो, जो पुस्तान्तरणको मुद्दा सबैभन्दा बढी उठाउने नेतामा पर्नुहुन्थ्यो, युवा नेतामा, तर उहाँ स्वयं पनि गएर शेरबहादुर देउवालाई समर्थन गर्ने स्थितिमा पुग्नुभयो।
हेर्नुस् अब नेपाली राजनीतिमा मूल्य स्खलनको यो भन्दा जीवन्त दृष्टान्त अर्को हुन सक्दैन। जसले जुन मुद्दा उठायो त्यो मुद्दा छोडिदियो, होइन? प्रधानमन्त्री र पार्टी सभापतिले आएर भेट्ने बित्तिकै, कुरा गर्ने बित्तिकै आफ्नो अडान र आफ्नो मुद्दालाई छोडिदिने भनेको यो बडा दुःखद दृष्टान्त हो नेपाली कङ्ग्रेसको इतिहासमा। यो चाहिँ बडा दुःखद चाहिँ घटनाको रूपबाट आउने पुस्ताले स्मरण गर्छ। हेर्नुहोस्, जुन मुद्दा उठाएको त्यो मुद्दा हामीले छोडेनौँ। तपाईँले देखिरहनु भएको छ, हामीले शेखर कोइरालालाई सभापतिको रूपबाट प्रस्तुत गरेर उपसभापति महामन्त्री लगायतको पदाधिकारीमा हामीले ज जसले जुन जुन मुद्दा उठाएका थियौँ ती सबै नेताहरूलाई अगाडि सारेर केन्द्रीय समितिका सदस्यहरू पनि युवाहरूलाई बढी प्राथमिकता दिएर हामीले चाहिँ निर्वाचन प्रतिस्पर्धा गऱ्यौँ। नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई मूल्याङ्कन गर्नुभएको होला भन्ने हामीलाई लाग्छ। दोस्रो चरणको निर्वाचनमा पनि सभापतिको उम्मेद्वारले पहिलो चरणमा पाएको मतभन्दा धेरै मत थप्नुहुन्छ, जित्तै निकाल्नुहुन्छ भन्ने आशा चाहिँ हामीलाई के हुन्छ हामीलाई थाहा छैन। तर जे भए पनि परिणामलाई स्वीकार गरेर हामीले जित्यौँ भने पनि हामीले पुस्तान्तरणको मुद्दालाई सार्थक बनायौँ भन्ने एउटा चाहिँ एउटा हाम्रा लागि सन्तोष हुन्छ। यदि प्रतिस्पर्धामा हामी हार्यौँ भने पनि पुस्तान्तरणकै मुद्दालाई अगाडि बढाएर प्रतिस्पर्धा गऱ्यौँ भनेर हामीलाई चाहिँ सन्तोष हुन्छ। र हामीले आफ्नो अडान छोडेनौँ, हामीले आफ्नो मुद्दा छोडेनौँ, हामीले आफ्नो जुन अहिलेका वर्तमान सभापतिका बारेको हाम्रो टिप्पणी जुन चाहिँ उहाँले पार्टी चलाउने सन्दर्भमा देखाउनु भएको उदासीनता, पार्टीको अस्तव्यस्तता, भातृ संस्थाको अस्तव्यस्तता, यी सबै कुरालाई हामीले उठाउँदै निर्वाचनको चाहिँ प्रतिस्पर्धाको एउटा ठाउँसम्म हामी गयौँ र अहिले पनि परिणाम जे आउला त्यसलाई हामीले स्वीकार गरौँला। अब परिणाम त लगभग बहुमत लगभग त्यतै पट्टि जुटेको अवस्था देखिन्छ, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ यो विषयमा? ठिक छ, परिणाम जे आउला त्यसलाई स्वीकार गरौँला। हामी आफूले जित्ने आशा राखेकै छौँ, हामीले केन्द्रीय सभापति पदाधिकारी सदस्यहरू जित्ने आशा राखेका छौँ। हामीले हाम्रो मुद्दा सार्थक हुन्छ भन्ने हामीलाई चाहिँ एक प्रकारले प्रतिस्पर्धाबाटै हामीले जुन ठाउँमा हामी उभियौँ आफूलाई उभ्यायौँ सार्थक भएको हामीले ठानेका छौँ। परिणाम पनि हाम्रो पक्षमा आयो भने त त्यो झन् एक प्रकारले ऐतिहासिक नै हुनेछ र परिणाम जे आउँछ हामी स्वीकार गर्छौँ। हाम्रो मुद्दालाई हामी छोड्दैनौँ, हामी अगाडि बढ्छौँ र वास्तवमा नयाँ पुस्ताका निम्ति यो असाध्यै ठुलो चाहिँ नि जित हो भन्ने हामीलाई लागेको छ। अब अर्को कुरा, जो शेखर कोइरालाले एकचोटि उधार पनि भन्नुभएको थियो रामचन्द्र पौडेललाई सहयोग गर्नको लागि, तर पछि रामचन्द्र पौडेल आफैले मतदान पनि सहभागी नहुने र मत पनि नमाग्ने जुन तरिकाले उहाँले अडान लिनुभयो र निर्णय गर्नुभयो, त्यसले चाहिँ कति सहयोग असहयोग तपाईँलाई भयो, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? त्यो उहाँको चाहिँ वास्तवमा अब नादानी हो त म भन्दिनँ, किनभने हाम्रो उमेरभन्दा बढी उहाँको योगदान छ। उहाँकै सङ्घर्षलाई हेरेर हामी चाहिँ राजनीतिमा लाग्न प्रेरित भएका हौँ। नेवी सङ्घको संस्थापक सदस्य हो, पार्टीमा लामो 6 दशकभन्दा लामो उहाँले योगदान पुर्याउनु भएको छ, लामो चाहिँ जेल जीवन बिताउनु भएको छ। उहाँको चाहिँ सङ्घर्षमय जीवन हाम्रा लागि प्रेरणादायी छ। हाम्रो अभिभावक हो, उहाँ हाम्रो संरक्षक हो, मार्गदर्शक हो, अति नै आदरणीय व्यक्ति हो, परम आदरणीय व्यक्ति हो। तर उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्न सक्नु भएन। उहाँले मत हाल्न नआउने, त्यसपछि गएर चाहिँ यो उम्मेदवार भन्न पनि नसक्ने र चाहिँ उम्मेदवारका विषयमा चाहिँ आफ्नो धारणा व्यक्त गर्दा पनि असन्तुलित धारणा व्यक्त गर्ने, उहाँले एक प्रकारले वैयक्तिक उहाँको चाहिँ जुन चाहना जुन हो पार्टी सभापति बन्ने चाहना, नेतृत्वमा आउने चाहना, त्यो चाहनालाई चाहिँ सुझबुझले परिपक्वताले तदनुरूपको व्यवहारले पो सिद्ध गर्ने हो त। तदनुरूपको व्यवहार पनि देखाउन नसक्ने, विवेकशील पनि भएर सोच्न नसक्ने, कुनै उम्मेदवारको पक्षमा नलाग्नु ल ठिक छ, तटस्थ बस्ने एउटा कुरा हो, तर उहाँको चाहिँ नेतृत्वमा पुग्न नसकेको कुण्ठा एक प्रकारले छताछुल्लो भयो र उहाँका प्रतिको सम्मान जुन हो हामी त गर्छौँ, तर पार्टीका आम कार्यकर्ता साथीहरूको चाहिँ एउटा भावनामा कुठाराघात गर्नुभयो उहाँले। यो इतिहासमा चाहिँ उहाँको अहिलेको भूमिकालाई हामीले चाहिँ एउटा एक प्रकारको चाहिँ स्मरण गर्दाखेरि बडो दुःखद एउटा चाहिँ घटनाको रूपबाट उहाँको भूमिकालाई हामी स्मरण गर्छौँ र आउने पुस्ताले त्यसरी स्मरण गर्छ। उहाँको भूमिकाले हामीलाई दुःखित तुल्याएको छ नयाँ पुस्तालाई। नयाँ पुस्ताको मुद्दामा उहाँले साथ दिन सक्नु भएन, उहाँले प्रतिनिधिलाई नयाँ पुस्ताको मुद्दामा चाहिँ उभिनका लागि उहाँले आग्रह गर्न सक्नु भएन, उहाँले कन्जुसियाँ गर्नुभयो। त्यसो भएको हुनाले उहाँको भूमिकाका प्रति हामी चाहिँ दुःख प्रकट गर्छौँ। एक प्रकारले हामी
सन्तुष्ट छैन। अब अन्तिममा जुन जो काङ्ग्रेसको 14 महाधिवेशनले के सन्देश दिन खोज्यो, आम कार्यकर्ता र समग्र देशवासीले बुझ्ने गरी के सन्देश दिन खोज्यो, अलिकति अन्तिममा बताइदिनु होला प्लिज। अब हेर्नुहोस्, हाम्रो परिणाम चाहिँ परिवर्तनका पक्षमा आयो भने त्यसले नेपाली समाजलाई उत्साहित बनाउँछ, एउटा चाहिँ लामो सङ्घर्षमय जीवनबाट चाहिँ स्थापित भएको कोइराला परिवारको चाहिँ सदस्यलाई हामीले सभापतिमा छान्यौँ उम्मेदवारको रूपमा, होइन र चाहिँ पुरानो पुस्तासँग प्रतिस्पर्धा गर्न उभियायौँ। अब परिवर्तनको पक्षमा यदि परिणाम आयो भने चाहिँ नेपाली जनताका बिचमा ठुलो उत्साह, पार्टीका साथीहरूमा मात्रै होइन नेपाली जनतामा पनि उत्साह बढ्छ र नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा नयाँ रक्त सञ्चार हुन्छ। यदि पुरानै पुस्ता अथवा अहिलेकै सभापति पनि निर्वाचित हुनुभयो भने नेपाली कङ्ग्रेसको कार्यशैली, नेपाली कङ्ग्रेसको चाहिँ पार्टी सञ्चालन गर्ने तौर तरिका र आन्तरिक अस्त व्यस्तता यो यथावत रहन्छ, कुनै पनि सुधार हुने सम्भावना देखिँदैन। त्यसले आम पार्टीका साथीहरूमा पनि निराशा छाउँछ र सम्पूर्ण देशवासीमा पनि निराशा छाउँछ। हस्, व्यस्त समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। उहाँले कङ्ग्रेसको जुन अहिलेको अवस्था छ अर्थात् निर्वाचनसम्मको अवस्था छ त्यसले कङ्ग्रेस सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ, तर जुन तरिकाले नेतृत्वहरूले गरेको जुन राजनीतिक बेइमानी छ त्यो राजनीतिक बेइमानीले युग युगसम्म चाहिँ यो राजनीतिक बेइमानीको हिसाब र अर्थ लिने बताएका छन्। अबको प्रसङ्ग, जब निर्वाचन स्थलमा देउबा कुर्सीमा बसेर र शेखर उभिएरै मत मागेका थिए त्यो प्रसङ्ग जुट्छ। अब नेपाली कङ्ग्रेसको 14 महाधिवेशन अन्तर्गत सभापति पदका लागि दोस्रो चरणको मतदान चलिरहँदा सभापति पदका दुवै प्रत्याशी शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला मतदातासँग मत माग्न व्यस्त थिए। मतदान स्थल बाहिर दुवै समूहका महाधिवेशन प्रतिनिधिसँग मत मागिरहेका थिए। मतदान चलिरहेको बेला मतदाताहरूको लाइन नजिकै शेरबहादुर देउबा, प्रकाश मानव सिंह, विमलेन्द्र निधिका लागि कुर्सीको व्यवस्थापन गरिएको थियो। देउबा पक्षका नेताहरू नजिकै शेखर कोइराला र उनी पक्षीय नेताहरू पनि मतदातासँग मत मागिरहेका थिए, तर उनीहरू उभिएरै मत मागिरहेका थिए। कोइरालासँगै उपसभापति पदका उम्मेदवार चन्द्र भण्डारी, महामन्त्री पदका उम्मेदवार डाक्टर मेनेन्द्र रिजाल र गगन कुमार थापा उभिएरै मतदातासँग मत मागिरहेका थिए। त्यसो त निर्वाचन समितिले यसरी मतदातासँग मतदान स्थल नजिकै उम्मेदवारहरूलाई मत माग्न बन्देज गरेको थियो, आचार संहिता विपरीत हुने भन्दै यो कुरा अगाडि नै जानकारी गराइएको थियो, तर उनीहरू मत माग्न व्यस्त थिए। भोट माग्ने क्रममा देउबाले सरकार जोगाउन भए पनि मलाई जिताउनु पर्ने बताइरहँदा यता डाक्टर शेखर कोइरालाले महाधिवेशन प्रतिनिधिलाई आफ्नो अन्तर्मनको आवाज सुन्न अपिल गरिरहेका थिए, किनभने सभापति पदमै संस्थापन इतर पक्षबाट लडेका अन्य तिनजना उम्मेदवारहरू शेरबहादुर देउबासँगै लागिसकेपछि उनी स्वत अल्पमतमा पर्ने देखिन्थ्यो। त्यो हिसाबमा पनि आफ्नो मन विवेक प्रयोग गरेर मतदान गर्न उनले अपिल गरिरहेका थिए। अबको प्रसङ्ग, एमाले गतिरोध सृजना गरेको वा अवरोध गरेको संसदको यो प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक एक हप्ताका लागि स्थगित गरेका छन्। मङ्गलबार संसद अधिवेशनको पहिलो बैठक बसेपछि अर्को बैठक पुस 6 गते मङ्गलबार दिउँसो बस्नका लागि बस्ने गरी स्थगित गरिएको हो। यता संसदको यो अधिवेशनमा पनि प्रमुख विपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गरेको छ। आफूहरूले गरेको सांसदलाई कारबाही नगरेर सभामुखले जुन तरिकाले आफू स्वयं उठिरहेको र आफ्नो जुन विवेक प्रयोग गरिरहेको भन्ने कुरा थियो, त्यो हिसाबमा पनि यसलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।
एमालेले अहिले मात्रै होइन यस अघि देखि नै अर्थात भदौ 23 पछि नै निरन्तर संसद अवरोध गरिरहेको छ। उनीहरुको माग अहिले पनि सभामुखले मान्यता नदिएको आफूले 14 जनालाई सांसदलाई कारबाही गरेको तर त्यसलाई मान्यता नदिएको भन्ने नै छ। एमाले सांसदको नाराबाजीको बीच सभामुख अग्निसापकोटाले संसद बैठक सञ्चालन गरेका थिए। मंगलबारको बैठकमा सरकारका तर्फबाट कानून तथा न्याय संसदीय मामिला मन्त्री तिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पेश गरेका थिए। उनले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ लगायत अन्य अध्यादेशहरू पनि पेश गरेका छन्। त्यस्तै रेलवे अध्यादेश पनि पेश गरिएको छ भने यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गरी अध्यादेश पेश गरिएको छ। त्यो बीचमा एमाले संसद अवरुद्ध गरि नै रहेको थियो तर सभामुखले यसअघि जस्तै पेलेरै संसद सञ्चालन गरे र एमालेको अवरोधकै बीच केही अध्यादेशहरू टेबुल पनि भएको छ। यसै विषयमा हामीले एमाले संसद अवरोध कहिलेसम्म जारी राख्ने यी लगायतका विषयहरू कुरा गर्न हामीले नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईसँग फोन सम्पर्क मार्फत जोडिएको छौँ। आउनुहोस् उहाँसँग कुरा गरौँ। प्रमुख सचेतकज्यू नमस्ते, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। सबैभन्दा सुरुमा तपाईँहरूले निरन्तर संसद अवरुद्ध गरिराख्नु भएको छ, अहिलेदेखि मात्र होइन भदौ 23 पछि तपाईँले निरन्तर संसद अवरोध गरिराख्नु भएको छ। सुरुमा यसैलाई बताइदिनुहोस् न, किन तपाईँहरूको यो अवरोध कायम छ? नेकपा एमाले संसदमा अवरोध गरेको होइन, हामीले उठाएका मुद्दाहरूलाई सभामुखले वस्तुसम्मत तर्कसम्मत तरिकाले जवाफ नदिएका कारणले र हामीले उठाएका मुद्दाहरूको यथोचित समाधान गर्न अहिलेको सत्तारूढ पार्टी प्रधानमन्त्री अग्रसर नभएका कारणले हामीले संसदमा आफ्ना आपत्तिहरू व्यक्त गरेका हुन्। संसदीय व्यवस्थाको मूल मर्म के हो भने त्यो व्यवस्थाका चालकहरू राजनीतिक दल हुन्। राजनीतिक दलहरूलाई नै बाइपास गरेर विभाजन गरेर दललाई कमजोर पारेर कहीँ पनि लोकतन्त्र बलियो हुन सक्दैन। अहिलेको सत्तारूढ गठबन्धन र सभामुखको मूल मकसद भनेको पार्टीहरूलाई कमजोर बनाउने, त्यसमध्ये पनि देशको सबभन्दा ठुलो पार्टी नेकपा एमालेलाई कमजोर बनाउने जुन किसिमको हरकत उहाँहरूले गर्नुभयो त्यसप्रति हामीले संसदमा आपत्ति प्रकट गर्यौँ र हामीले सभामुखसँग जवाफ माग्यौँ। त्यो के हो भने पूर्ववर्ती तपाईँका निर्णयहरूको जस्तै नेकपा एमालेलाई तदनुरूपको व्यवहार किन गर्नु भएन? माननीय सरिताको हकमा 24 घन्टाभित्र तपाईँले कारवाहीको सूचना प्रकाशित गर्नुभयो। टोपबहादुर रायमाझीहरूको हकमा तपाईँले 30 घन्टाभित्र सूचना प्रकाशित गर्नुभयो। एमालेको हकमा तपाईँले किन 13-13 दिन पर्खेर बस्नुभयो? किन पार्टी फुटाउन तपाईँ मतियारको भूमिका निर्वाह गर्नुभयो भन्दा सभामुख नाजवाफ हुनुहुन्छ। उहाँ सभामुखको भूमिकामा हुनुहुन्न। सभामुख भनेको नेपालको संविधानले व्यवस्था गरे अनुरूपको हाइरार्कीको कुरा गर्ने हो भने 5औं पोजिसनको 5औं वरियताको व्यक्ति हो। त्यो मर्यादामा बस्नुपर्ने व्यक्तिले कुनै पार्टीप्रति बायस भएर हुँदैन। त्यसकारण उहाँले हामीलाई के कारणले त्यसो गर्नुभएको भन्ने कुराको यथोचित जवाफ र पत्यारिलो जवाफ दिनुपर्छ, अनि मात्रै हामी चाहिँ संसदमा अगाडि बढ्छौँ। संसदमा प्रमुख प्रतिपक्षी दल भनेको निर्णायक शक्ति हो। त्यो शक्ति उभिना मात्रै पनि संसद नचलाउनु पर्ने हो, समाधान खोज्नु पर्ने हो। तर उहाँ गुरिल्ला शैलीमा चाहिँ प्रमुख प्रतिपक्षी दलले वेल घेराउ गर्दा पनि संसदमा आफ्ना गतिविधि निरन्तर अघि बढाइरहनु भएको छ। यसले पनि उहाँको मर्यादा निरन्तर गिर्दो छ। उहाँले यसअघि मात्रै पत्रकार सम्मेलनमा भन्नुभएको छ, हामीले नै प्रश्न सोधेका थियौँ, एमाले पुनः संसद अवरोध गर्ने खालको अवस्था देखाएको छ, त्यो खालको निर्णय गरेको छ, यसलाई कसरी हेर्ने भन्दाखेरि त्यो गराई उहाँहरूको गलत हुन्छ, कानुन विपरीत हुन्छ, मैले आफ्नो निर्णय स्वविवेक र कानुन सम्मत गरेको छु, त्यो हिसाबमा एमाले गर्ने वेल घेराउ अर्थात् विरोध केही पनि औचित्य छैन भन्ने तरिकाको जवाब दिनुभएको थियो। उहाँको जे चरित्र हो त्यही अनुसारको जवाब दिनुभएछ, खुसी नै लाग्यो। उहाँ जे हो त्यो जनताले चिन्नु पनि पर्छ, मुलुकले थाहा पाउनु पर्छ अग्निसापकोटा के हो भनेर। आफ्नो परिचय उहाँ आफ्नो व्यवहारले दिँदै हुनुहुन्छ, केही छैन, हामीलाई यसमा दुःख मनाउ केही छैन। उहाँले पनि फेरि जनताका बिचमा जानु पर्दो, निर्वाचन लड्नु पर्दो, उहाँ सम्बद्ध पार्टीको प्रतिष्ठा इज्जतसँग जोडिएको कुरा पनि होला, त्यसले पनि कहीँ न कहीँ उहाँलाई असर पार्ला, यसमा उहाँलाई हामी केही भन्दैनौँ।
जे हो त्यो रूपमा उहाँ चिनिनुहोस् त्यति मात्रै शुभकामना दिन चाहन्छु म सभामुखज्यूलाई। मानेज्यू एउटा कुरा, जननिर्वाचित थलो निरन्तर अवरोध गरिरहँदा पक्कै पनि जनताका समस्याहरू, जनताका हरेक दिनानुदिनको समस्याहरू आवाज मुखरित हुने थलो बन्द रहँदा पक्कै पनि जनतालाई असर पर्छ। त्यसको विकल्प वा त्यसको विरोध सडक हुनसक्थ्यो वा अन्य कुनै ठाउँ हुनसक्थ्यो, यसलाई चाहिँ तपाईँहरूले किन सदनलाई नै त्यो सुनाउने थलो वा विरोध गर्ने थलोको रूपमा लिइराख्नु भएको छ? संसदमा खासमा भन्ने हो भने मैले अघि भने संसदीय व्यवस्थाको रूप अहिलेसम्मको अभ्यास हेर्दा त हामीले वेल घेराउ गर्ने बित्तिकै संसदका गतिविधि अघि नबढ्नु पर्ने हो, समाधानका लागि अग्रसरता लिनुपर्ने हो। तर न सत्तारूढ पार्टीले, न प्रधानमन्त्रीले, न सभामुखले अग्रसरता लिनुभएको छ। खालि उहाँहरू कहिलेकाहीँ गठबन्धनको बैठक बोलाएर हामीलाई पनि त्यसमा मिसाएर समाधान गर्न खोज्नुहुन्छ। त्यसप्रति हाम्रो आपत्ति छ। सिधा एमालेसँग उहाँहरूले बातचित गर्नु पर्छ भन्ने हाम्रो भनाइ हो। र अर्को कुरो के हो त भन्दाखेरि आखिरी उहाँ हामीले वेल घेराउ गरेर नारा लाउँदा लाउँदै पनि उहाँहरूले आफ्नो गतिविधि छोड्नु भएको छैन। जस्तो कि बजेट एमाले ल्याएको लोकप्रिय बजेटलाई कटौती गरेर अर्को बजेट उहाँहरूले पास गरेर छोड्नुभयो। त्यसपछि चाहिँ उहाँहरूले आज पनि अध्यादेश पेस गर्नुभयो। आफ्ना गतिविधि त रोक्नु भएकै छैन उहाँहरूले। अब एउटा मन्त्री मण्डल गठन गर्नका लागि र सरकारले पूर्णता पाउन 90 दिन लगाउनेले त्यो एमाले छेकेको त होइन होला नि त। 90 दिन ठेक गर्नेले, विदेशबाट खोप ल्याउन ढिलो गर्ने, ल्याएर पनि जनता समक्ष नपुर्याउने, जयसिंह धामी मारिँदाखेरि चाहिँ चुमसम्म भारतीय शासक वर्गसँग बोल्न नसक्ने, 2 शब्द नोट पठाउन नसक्ने, यो सरकारले एमाले गर्न दिएन भन्नुको केही अर्थ छ र? आफ्ना काम त गर्नु पर्यो नि, हामीले कहाँ फेकेका छौँ त ल? संसदमै पनि त भटाभटी गर्ने कुरो त गर्नु भएकै छ नि उहाँहरूले, गरे भइगयो नि त। हामीले के भनेका छौँ? तर हाम्रो आफ्नो मूल्य मान्यतामा हामी अडिग छौँ। नेकपा एमाले 72 वर्षदेखि चाहिँ लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेर आएको पार्टी हो। यो संविधान निर्माणमा निर्णायक भूमिका खेलेको, अगुवाई गरेको पार्टी हो। एमाले चाहिँ यो संसद ल्याउनलाई एमाले धेरै ठुलो भूमिका खेलेको छ। 74 सालको जनादेश एमालेको पक्षमा, केपी ओलीको पक्षमा आएको जनादेश हो, त्यो दुनियाँलाई थाहा छ। त्यो जनादेश विपरीत परमादेशबाट सरकार बनेको छ। अनि चाहिँ नि उहाँहरू खुरुखुरु त्यही गठबन्धनमा बसेर सभामुख चाहिँ एमालेलाई कमजोर पार्न, फुटाउन एउटा मतियार जस्तो भूमिका निर्वाह गर्नुपर्छ भने एमाले चाहिँ टुलु टुलु हेरेर बसेर उहाँहरूले जे जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भनेर चाहिँ एमाले कसरी जान सक्छ त? हामीलाई जनताले भनेका छन् कि तिमीहरूले अन्याय सहनु पनि हुँदैन, अन्याय गर्नु पनि हुँदैन भनेका छ भने त्यो जनताको आदेश त हामीले पालना गर्नै पर्ने। मैले चाहिँ तपाईँलाई एउटा आरोप पनि लाग्ने गर्छ, यो सदन अर्थात् यो संसदलाई 2-2 चोटि भङ्ग गरेको एमाले यो संसद नै मन पराउँदैन, त्यो हिसाबमा नयाँ जनादेश लिन चाहन्छ वा निर्वाचनमा जान्छ, त्यो हिसाबमा पनि अहिले यसरी नै यही तरिकाबाट संसद डिजर्भ गर्ने बाटोतर्फ लानको लागि एमाले यो भूमिका खेलिरहेको छ भन्ने एउटा आरोप लाग्छ, त्योसँग पनि मेल खान्छ तपाईँहरूको अहिलेको यो विरोधले? पहिलोपल्ट पुस 5 गते 2077 सालमा हाम्रो पार्टीको त्यो बेलाको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको हैसियतले उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गर्दा संसदीय व्यवस्था विघटन गरेको होइन, संविधान विघटन गरेको होइन, 74 सालको जनादेश बोक्न नसक्ने र त्यसका विपरीत जान खोजेको कारणले गर्दा संसद विघटन गरेर 6 महिनाभित्र ताजा जनादेशको नयाँ संसद खडा गर्न खोज्या हो। यो कुरामा भ्रम नरहोस् कि हामीले सदाका लागि संसद अन्त्य गरेर यो सिस्टमै खारेज गर्न खोज्या होइन, नयाँ जनादेश ल्याउन खोजेको हो। र अब पछाडि अदालतले पुनर्स्थापित गरिदियो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, कानुनमा, संविधानमा विश्वास गर्छौँ, हामीले अदालतको आदेश पालना गर्यौँ। एमाले त्यो आदेश पालना गरेर जस्ताको तस्तै सिरोपर गर्यो। अर्को फैसला आयो असार 28 गते परमादेश जारी गरेर संसदले थाहा नपाइकन चाहिँ प्रधानमन्त्री टोक्ने काम भयो, त्यसलाई पनि हामीले स्वीकार गर्यौँ। भनेपछि हामीले चाहिँ अदालतको आदेश त मानेकै छौँ नि, त्यस कारण अहिलेको संसदप्रतिको हाम्रो कुनै रिस राग होइन। अदालतले पुनर्वहाली गरिदियो मान्छौँ। एउटा कुरा के भने एमाले यो अर्ली इलेक्सनको पक्षमा छैन। नेकपा एमाले सेड्युलमै चुनाव हुनुपर्छ, स्थानीय चुनाव पनि, प्रदेशको पनि, संसदको पनि चुनाव हुनु पर्छ भन्ने पक्षमा छ। र यही गठबन्धनले त्यो बेलासम्म सरकार चलाओस् भन्ने पक्षमा छ। हामीलाई सरकारमा जान हतार पनि छैन, कुनै अर्को गठबन्धन बनाउनु पनि छैन, अदालतकै परमादेशकै सरकार चलिराखोस् भन्ने पक्षमा छौँ हामी। त्यसकारण अहिलेको अवरोध वा अहिलेको हाम्रो विरोध, अहिलेको संसदको नाराबाजी यो विषयसँग सम्बन्धित बिल्कुलै छैन। खालि सभामुखले गरेको विभेद र अन्यायका विरुद्धमा हाम्रो आवाज हो र यसलाई हामीले चाहिँ सहेर बस्ने कुरा हुन सक्दैन। यसबीच पनि सरकारले त्यस्तो केही
मध्यस्थताको अथवा भनौँ त्यसलाई संसदको नेता प्रधानमन्त्री नै हुँदा अथवा सरकार नै हुने हुँदा पनि त्यो हिसाबको एउटा प्रतिपक्षसँग संवाद र छलफल गर्ने अवस्था देखिएन। तथापि अहिले पछिल्लो समय केही मन्त्रीहरूले अब वार्ता र संवादलाई अगाडि बढाइने भन्ने खालको कुरा गर्नुभएको छ। यो बिचमा केपी शर्मा ओली, माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भेट्ने एउटा कङ्ग्रेसको महाधिवेशन बाहेक अन्य कुनै थलो भएन, ठाउँ भएन। यो हिसाबमा पनि सरकारले यो कुरा मिलान गर्नको लागि एमालेसँग छलफल गर्न नखोजेको तपाईँहरूको निष्कर्ष हो? होइन, सरकार चाहिँ कस्तो छ भने 165 जनाको उहाँहरूसँग चाहिँ गठबन्धन छ, अनि उहाँहरूको पक्षमा निरन्तर बोलिदिने र फरक फरक मापदण्डका फैसलाहरू पनि निर्लज्ज तरिकाले गर्न सक्ने संवैधानिक इजलासमा बस्ने कोही न्यायाधीशहरू उहाँहरूको साथमा हुनुहुन्छ। हामीले निष्कासन गरेका सांसद र केन्द्रीय सदस्यको शनाखतमा पार्टी सहजै फुटाइदिने निर्वाचन आयोग उहाँहरूसँग छ। यति सजिलो बेलामा उहाँहरू एमआलएलाई किन खोज्नुहुन्थ्यो र त्यसो भएर हामी के भन्दैछौँ भने निरन्तर सत्तारूढ पार्टी सत्ता पक्ष र राज्य सत्ताबाट अन्यायमा पर्दै आएको एमाले एउटै ठाउँबाट न्याय पाइरहेको छ, त्यो भनेको जनता हो। जनताले हामीलाई जनादेश मार्फत न्याय गरेका छन्। फेरि पनि आगामी चुनावमा हामी साह्रै राम्रो जनमतका साथ कमब्याक हुन्छौँ। त्यसपछि बल्ल चाहिँ अहिले हामीलाई जे जस्ता अन्याय अत्याचार गरिएका छन् ती सबैलाई साइजमा राख्ने कुरामा त्यतिखेर नेकपा एमाले ध्यान दिन्छ। तपाईँले अहिले पनि भन्नुभयो हाम्रो उद्देश्य संसदलाई त्यसरी बन्धक बनाउने होइन, सबैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो स्वतन्त्र ढङ्गले भन्नुभयो। यदि संसद खुलाउनु पर्ने अवस्था आउनुपर्छ भने अब कसले कताबाट कति लचकता अप्नाउनु पर्यो वा के गर्नु पर्यो? अब दुईटा मात्रै विकल्प बाँकी छन्। संसदको अहिलेको अवरोध हटाएर संसदलाई सुचारू गर्न चाहने हो भने सम्माननीय सभामुखज्यूले सबभन्दा पहिला चाहिँ हामीले नेकपा एमाले भयो 1 गते 4:20 जाँदा आफ्ना सांसदहरूलाई कारवाही गरेको जुन पत्र बुझाएको थियो त्यो पत्र हामीले कानुनसम्म तरिकाले बुझाएका छौँ। नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 महत्त्वपूर्ण एउटा अधिकार प्रयोग गरेका छौँ। हामीले आफ्ना दलका सांसद केन्द्रीय सदस्यलाई कारवाही गर्ने हक त्यो पार्टीको केन्द्रीय समितिलाई मात्रै अधिकार दिएको छ। त्यो अधिकार दुरुपयोग गर्ने काम चाहिँ र त्यो कर्तव्यबाट च्युट हुने काम सभामुखले गर्नुभयो। अरूका 24 घन्टाभित्र गरेका कुरा हाम्रा चाहिँ 13 दिनसम्म गर्नु भएन। त्यस कारणले गर्दा कुरो के हो भने सभामुखज्यूले गल्ती भयो, मैले एमालेलाई विभेद गरेँ अन्याय गरेँ भनेर महसुस गरेर उहाँले फेरि पनि त्यो कारवाही प्रक्रिया अघि बढाउनु पर्छ या उहाँ त्यो गर्न सक्नुहुन्न चाहनुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, उहाँबाट यो संसद चल्दैन। अन्तिम एउटा प्रश्न राखेँ, सूर्य चिन्हबाटै उम्मेदवार बनेर निर्वाचन जितेका हृदेश त्रिपाठीले नयाँ पार्टी जनता प्रगतिशील पार्टी घोषणा गरेका छन् मङ्गलबार। अब यस अघिको जसरी एमाले कारवाही गरेर अगाडि बढ्छ वा यसलाई कुन रूपले हेरेको छ, हृदेश त्रिपाठीको हकमा एमाले के गर्छ? उहाँले पार्टी घोषणा गर्नुभयो भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमबाट हामीले पनि जानकारी पाएका छौँ। अब उहाँ 74 सालको चुनावमा नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट लड्नु भएको हो र जित्नु भएको हो र एमालेको सरकारमा मन्त्री पनि हुनुभएको हो। अब कहिलेकाहीँ दलमा उहाँ खास हाम्रो दलमै आबद्ध भएर त टिकट दिएको हामीले होइन, स्वतन्त्र हैसियतले दिएको हो र एउटा स्वतन्त्र हैसियतको नागरिकले पार्टी खोल्ने कुरा पनि स्वाभाविकै होला। तर एउटा कुरा हेक्का उहाँले के राख्नुपर्छ भने एमालेको चुनाव चिन्हबाट उठेर जितेर सूर्य चिन्हको सांसद भएको नाताले उहाँले वैधानिक रूपमा अर्को पार्टी खोल्नु भयो भने स्वाभाविक रूपमा यो पार्टीमा त उहाँ रहन सक्नु भएन, अर्को खोल्ने बित्तिकै त सो त अर्कै पार्टीको हुनुभयो। अब एउटा पार्टीबाट जितेर एउटा चुनाव चिन्हबाट जितेर अर्को पार्टी चाहिँ खोली हिँड्ने कुरा अहिलेको कानुनले मिल्छ मिल्दैन, नैतिक दृष्टिकोणले के हुन्छ भन्ने कुरा त्यही त मान्यज्यू, त्यो दल सम्बन्धी ऐन 2073 30 1 यो कुराको स्पष्ट प्रावधान लेखेको छ कि निर्वाचित सङ्घीय सांसदले प्रदेश सांसदले वा स्थानीय तहको सदस्यले अर्को पद त्याग गर्न पाइने छैन भनेर लेखेको छ, कानुन विपरीत हुने भनिएको छ। यो विषयमा एमाले अब के गर्छ, तपाईँको केही आधिकारिक धारणा सार्वजनिक भएको छ यो बिचमा? उहाँले चाहिँ अब विधिवत तरिकाले दल दर्ता गर्नुभएको छैन, बाहिर घोषणा गर्नुभएको छ, त्यो अनौपचारिक कुरा हो। औपचारिक रूपमा उहाँको दल विधिवत तरिकाले निर्वाचन आयोगमा दर्ता भयो भने त्यसपछि एमाले लिने एक्सन लिन्छ, अहिले त्यसोमा विषयमा बोल्नु हतार हुन्छ। हस्, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रमुख सचेतक नेकपा एमाले।
विशाल भट्टराई उहाँले स्वामुखले कि मार्ग प्रशस्त गर्नुपर्ने ती आफूले गरेका 14 जना सांसद माधव कुमार नेपाल सहित 14 जना सांसदलाई भदौ 1 गते गरेको कारबाहीलाई मान्यता दिए संसदको गतिरोध खुल्ने नभए यसरी नै संसद अवरोध भइरहने जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार एमालेलाई लक्षित गर्दै एमाले पार्टीले जुन तरिकाले संसद अवरुद्ध गरिरहेको छ त्यो गैर कानुनी वा कानुन सम्बद्ध नभएको टिप्पणी गरेका थिए। त्यस लगत्तै मङ्गलबार नेकपा एमालेको संसदीय दलको बैठक बस्यो, अर्थात् भनौँ प्रतिनिधि सभाको बैठक अगाडि बैठक बस्यो। त्यहाँ सभामुख सापकोटाको भनाइप्रति अध्यक्ष केपी शर्मा ओलीले काउन्टर एट्याक गरेका छन्। त्यो प्रसङ्ग अब प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफ्नो पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिएका छन्। मङ्गलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्नो पार्टीको सांसदहरूलाई धम्की नदिन चेतावनी दिएका हुन्। उनले संसदमा आफ्नो पार्टीका सांसदहरूले विरोध जनाउँदा नियावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदहरूलाई धम्की दिए परिणाम नराम्रो हुने समेत बताए। अध्यक्ष ओलीले धम्की दिने जमना गएको भन्दै नाङ्लो ठट्टाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराए। सुरुमा एमाले अध्यक्ष ओलीले भनेको यो कुरा सुनौ, त्यसपछि अन्य प्रसङ्ग जोड्नेछु। निकाल्छु भन्नेहरूलाई कारवाही गर्छु भन्नेहरूलाई नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेश उत्तेजनामा नआउ, परिणाम नराम्रो। त्यसो त सामुख अग्निप्रसाद सापकोटाले नेकपा एमाले गरेको संसद अवरोध कानुन र नियम सम्मत नरहेको बताउँदै आएका थिए। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनको अवलोकन गर्दै सामुख सापकोटाले पत्रकारहरूको प्रश्नको जवाफ दिँदै एमाले गरेको संसद अवरोध नियम र कानुन अनुसार नभएको बताएका हुन्। सामुख सापकोटाले आफूले निष्पक्ष र तटस्थ भूमिका नै निर्वाह गरेको दावी पनि गरेका छन्। तर नेकपा एमाले सभामुख पार्टी फुटाउन मतिहार बनेको र आफूले कारवाही गरेको 14 सांसदलाई सूचना टाँस नगरेको आरोप लगाउँदै आएको छ। सभामुख सापकोटाले एमाले निरन्तर संसद अवरोध गरे आवश्यक अन्य प्रक्रिया अगाडि बढाउने र आवश्यक परे विपक्षी दलसँग छलफल गरेर अगाडि बढ्ने पनि बताएका थिए। अबको प्रसङ्ग सभापति प्रत्याशी तर हार, अर्थात् हार पनि नभनौँ यसलाई, दुईजना आवश्यक जुन दोस्रो चरणमा गइसकेपछि दुईजना मात्रै हुनेमा तेस्रो उम्मेदवार प्रकाशमान सिंहको एउटा फेसबुक स्टाटसको यो प्रसङ्ग। महाधिवेशनबाट सभापतिको पहिलो चरणको निर्वाचनबाट दोस्रो चरणमा प्रतिस्पर्धा गर्न अयोग्य भएका नेता प्रकाशमान सिंहलाई प्रधानमन्त्री हुन पाउने आश्वासन पाएपछि शेरबहादुर देउवालाई मतदान गर्ने निर्णय गरेको आरोप लागेको छ। उनले आफूले तत्कालै सरकारमा सहभागीको अवसर पाउने, विधान संशोधन गरेर सुजाता कोइरालालाई उपसभापति बनाउने र अन्य धेरै अवसरहरू बाँडफाँड गर्ने र आगामी निर्वाचनपछि देउबाले नै प्रस्ताव गरेर प्रधानमन्त्री बनाउने आश्वासन दिएर र सोही आधारमा देउबालाई सहयोग गरेको आरोप लागेको हो। तर सिंहले अहिले साँझ एक स्टाटस फेसबुकमा सेयर गरेका छन् जहाँ उनले देउबालाई निस्वार्थ समर्थन गरेको बताएका छन्। निश्चित कुनै पद लिने भन्ने सम्झौता भएको भन्ने ढङ्गले
केही अनलाइनमा आएको भ्रामक समाचारहरूप्रति मेरो गम्भीर आकर्षण भएको छ। प्रथम चरणको निर्वाचनमा सबैले भन्दा बढी मत प्राप्त गर्नुभएका तथा आफ्नो कार्यशैलीमा परिवर्तन गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हुँदा मैले मेरो स्ट्रेट फरवर्ड स्वभाव अनुरूप सभापति शेरबहादुर देउवालाई सहयोग गरेको उनले बताएका छन्। त्यसो त उनलाई सभापति देउवालाई सहयोग गरेको र त्यो सहयोग गर्नको लागि निस्वार्थ नभएर सशर्त सहयोग गरेको आरोप लाग्दै आएको छ। त्यसको उनले प्रतिकार गरेका छन्। हस्त दर्शकबिन्दु, अहिलेलाई कार्यक्रम सञ्जालमा आज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।